Cindy. Thank you very much, dear Dhanabad. Thank you so much. नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्ने खेलकुद क्षेत्रको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रमको मिति घोषणा तथा मुख्य प्रायोजन सम्झौता हस्ताक्षर कार्यक्रममा उपस्थित हुनुभएका सबै सञ्चारकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरू, 2060 सालदेखि मञ्चले निरन्तर स्पोर्ट्स अवार्ड कार्यक्रम गर्दै आएको जानकारी नै छ। यो नेपाली खेलकुदमा वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीसहित प्रशिक्षक र खेलकर्मीलाई सम्मान गर्ने कार्यक्रम हो। यस वर्ष पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रम आगामी भदौ 28 गते आयोजना गर्न गइरहेका छौँ। यसपालि मञ्चले अवार्ड कार्यक्रमसँगै एसियाली खेलकुद पत्रकार महासङ्घ एआइपिएस एसियाको कङ्ग्रेस पनि आयोजना गर्नेछ। एनएसजेएफ एआइपिएस एसियाको सदस्य राष्ट्र हो। स्पोर्ट्स अवार्ड कार्यक्रमलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने अभियानस्वरूप हामीले अवार्डको पूर्व सन्ध्यामा एआइपिएस एसिया कङ्ग्रेस पनि आयोजना गर्न लागेको हो। उक्त कङ्ग्रेस भदौ 25 देखि 28 सम्म हुनेछ। कङ्ग्रेसमा एसियाका 33 देशका खेलकुद पत्रकारहरूको उपस्थित रहनेछ। सदा झैँ यस वर्ष पनि पल्सर स्पोर्ट्स अवार्डको मुख्य प्रायोजकको रूपमा गोल्छा ग्रुपको बजाज पल्सर मोटरसाइकललाई निरन्तरता दिएका छौँ। गोल्छा ग्रुपको नाम यसअघि हंसराज होलासचन्द एन्ड कम्पनी रहेको जानकारी गराउन चाहन्छु। नेपाल खेलकुद पत्रकार मञ्च र गोल्छा ग्रुपबीच अवार्डको लागि सहकार्य भएको यो 16 वर्ष हो। नेपाली खेलकुद क्षेत्रमा निजी क्षेत्रसँग गरिएको यो अहिलेसम्मको दोस्रो लामो समझदारी हो। यो सहकार्य र साथको लागि मञ्च प्रायोजक गोल्छा ग्रुप, यसका अध्यक्ष तथा प्रबन्ध निर्देशक शेखर गोल्छा, प्रबन्ध निर्देशक अभिमन्यु गोल्छा लगायत सम्पूर्ण गोल्छा परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो यस स्पोर्ट्स अवार्डको यो 21 औं संस्करण हो। यस वर्ष अवार्डमा 10 विधा समावेश गरिएको छ। वर्षको उत्कृष्ट पुरुष खेलाडी, वर्षको उत्कृष्ट महिला खेलाडी, वर्षको उत्कृष्ट युवा खेलाडी, वर्षको उत्कृष्ट प्रशिक्षक, पिपल्स चोइस अवार्ड, पारा एथलिट सम्मान, स्पेसल अवार्ड, टिम अफ द इयर, लाइफटाइम एचिभमेन्ट अवार्ड, एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विदा रहनेछ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमा सार्वजनिक गरिनेछ। यसका लागि मञ्चको खेलाडी छनौट समितिले कार्य गरिरहेको छ। टिम अफ द इयर, लाइफटाइम एचिभमेन्ट, स्पेसल, पारा एथलिट र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विदामा भने मनोनयन हुने छैन। यससँगै सम्पूर्ण विजेताको घोषणा अवार्ड कार्यक्रमको दिनमा गरिनेछ। मुख्य प्रायोजन सम्झौताअनुसार गोल्छा ग्रुपले वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा खेलाडी गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गर्नेछ। अन्य 4 विधा टिम अफ द इयर, लाइफटाइम एचिभमेन्ट अवार्ड, स्पेसल, पारा एथलिट र अन्य विधाका विजेतालाई गत वर्षहरूमा 50,000 सम्मानित गर्दै आएकोमा यसपालि त्यसलाई बढाएर नगद 1,00,000 रुपियाँ बनाएका छौँ। पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रमलाई सफल बनाउन मञ्चका अध्यक्ष दुर्गनाथ सुवेदीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको छ। साथै अवार्ड कार्यक्रमका लागि विभिन्न उपसमिति गठन गरिएको यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। गत वर्ष पुरुषतर्फ एथलेटिक्सका दीपक अधिकारी, महिलातर्फ एथलेटिक्सकी राजपुरा पछाई र प्रशिक्षकतर्फ एथलेटिक्सका चन्द्रबहादुर गुरुङ, युवामा क्रिकेटका देवकुमार खनाल उत्कृष्ट भएका थिए। पिपल्स चोइस अवार्ड टेबल टेनिसकी सिक्का सुवाले जितेकी थिइन्। स्पेसल अवार्ड फोटो पत्रकार सुदर्शन रञ्जितलाई प्रदान गरिएको हो। पारा एथलेट सम्मान एथलेटिक्सका पारा खेलाडी मैया बिसुङ्खे, एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड हङकङका खेल पत्रकार चु चान फाई र लाइफटाइम एचिभमेन्ट अवार्ड भारतलनका ओलम्पियन राजेन्द्र कुमार प्रधानलाई प्रदान गरिएको थियो। पत्रकार साथीहरू, विगतमा जस्तै पल्सर स्पोर्ट्स अवार्डको प्रचार प्रसारमा यहाँहरूको महत्त्वपूर्ण सहयोग रहनेछ भन्नेमा मञ्च परिवार विश्वस्त छ। यहाँहरू सम्पूर्णलाई सहयोगको लागि फेरि एकपटक धन्यवाद। अहिले धेरै गरिब राष्ट्रहरूमा प्रायोजकहरूले, कुनै सपोर्टरहरूले, स्पोन्सरहरूले गर्दाखेरि ओलम्पिकमा गोल्ड मेडल जितेको छ, होइन? हामीले धेरै कुरा न्युजहरूमा हेरिरहेका छौँ, पाकिस्तानदेखि लिएर, सेन्ट लुइसदेखि लिएर, हरेक कन्ट्रीको तपाईँ यसो हेर्ने हो भने गरिब गरिबका देशहरूलाई प्रायोजक, राम्रो प्रायोजक पायो भने उसले राम्रो ठाउँमा ट्रेनिङ गरेर राम्रो ठाउँको इन्भाइरोमेन्ट पाएर अनि गोल्ड मेडल जित्ने चाहिँ मौका पाएको छ। म सम्पूर्ण प्रायोजक जिल्लाहरूलाई यसरी नै भनौँ, अहिले त यो अवार्डमा आउनुभएको छ, यसरी नै खेलाडीहरूलाई पनि यसरी अँगाली दिएको खण्डमा हामीले गर्न सक्छौँ। किनभने हामीलाई गोल्ड मेडल ओलम्पिकको चाहिन्छ, एसियनको गोल्ड मेडल चाहिन्छ, तर तयारी हामीलाई कस्तो चाहिन्छ थाहै छैन। यदि साँच्चै नै भन्नुपर्दा ओलम्पिक के हो भन्ने कुरा नै हाम्रो खेलकुदमा अझै हाम्रो उच्च निकायले थाहा पाएको छैन। ओलम्पिक गेम के हो, हामीलाई खालि मेडल चाहिन्छ कि, तर ओलम्पिक गेम खेल्दाखेरि
कतिको इफोर्ट चाहिन्छ, कतिको लगानी चाहिन्छ, कुन इन्भाइरोमेन्टमा ट्रेनिङ गर्नुपर्छ, कुन तपस्या गर्नुपर्छ, यो कुरा अझै पनि हामीले चाहिँ जानेका छैनौँ। र म सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न चाहन्छु, मिसन 26 त मैले एउटा टिम प्रिपरेसनको संयोजक भएर मैले निकालेँ, तर यति गाह्रो रहेछ मिसन 26 सक्सेस हुनुको लागि। मैले के भने र हामीले सेकेन्ड पोजिसनमा त पुगिसकेका छौँ एसियन गेममा, एउटा गोल्ड मेडल जितौँ त, गोल्ड मेडल सहितको एउटा पदक जितौँ त भनेको त हो नि मैले, धेरै ठुलो महत्त्वाकाङ्क्षी त होइन नि। सेकेन्ड मेडल त जितिसकेका छौँ, गोल्ड मेडल जित्नका लागि यति बजेट चाहिन्छ, यति स्पोन्सरहरूलाई पनि उहाँहरूले कलेक्सन गरिदिनु पऱ्यो, अनि एउटा मिसन गोल्ड मेडल जितौँ एसियन गेममा, र त्यो गोल्ड मेडल जित्दाखेरि हामीलाई अर्को ओलम्पिकलाई पनि त्यसले असर पार्छ र ओलम्पिकलाई पनि हामी तयार गर्न सक्छौँ भनेर एउटा बजेट जाँदाखेरि हामीले बजेट नै पाएनौँ कि सरकारबाट। भनेपछि बजेट सरकारबाट पाएनौँ भनेर हामी अब चुप लाग्ने अवस्था छैन। म सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको पनि यो देश हो, तपाईँहरूको पनि हामी खेलाडी हौँ, होइन, सबैजनाले मिलेर एउटा सानो टिमलाई भनौँ न मेडल ओरिएन्टेड गेमलाई र मेडल ओरिएन्टेड खेलका खेलाडीहरूलाई हामीले यदि 28 एलए ओलम्पिकलाई हामीले टार्गेट बनाएर अगाडि बढ्यौँ भने हामीले एसियन गेममा पनि मेडल ल्याउन सक्छौँ र ओलम्पिकमा पनि राम्रो नतिजा ल्याउन सक्छौँ भनेर भन्न चाहन्छु। आज मैले मलाई एकदम खुसी लाग्छ, यो मेरो एउटा परिवार जस्तो लाग्छ। तपाईँहरूले मैले जहिले पनि भन्ने गरेको छु है, फेरि पत्रकार साथीहरूले जुन प्रकारले पत्रिकामा खेलाडीहरूको बारेमा लेखिदिनुहुन्छ, जुन इन्करेजमेन्ट गराइदिनुहुन्छ, त्यसले गर्दाखेरि सबैजनाले यो देशमा बस्ने मन लाग्छ, यो देशमा चाहिँ केही गरौँ भन्ने मन लाग्छ। म पनि त्यो मध्येको पनि एउटा हुँ। जतिखेर म खेल्दाखेरि मेरो एउटा सानो फोटो चाहिँ पत्रिकामा आउँदाखेरि अझ अर्कोमा गोल्ड मेडल जितौँ, त्यतिखेरको त्यो गोल्ड मेडलको जुन चर्चा परचर्चा हुँदाखेरि फेरि अर्को पनि गोल्ड मेडल जितौँ भनेर नै इन्करेज भएर हौसला मिलेर म यहाँ यो ठाउँमा पुगेको हुँ। त्यही भएर तपाईँहरूप्रति त म जहिले पनि नमन गर्छौँ नै, र यसरी नै हामीले यदि नेक्स्ट लेभल भनौँ न पेरिस र मिसन 26 चाहिँ तपाईँहरूको सहयोग चाहियो भने चाहिँ अवश्य नै म चाहिँ त्यो लेभलमा त्यो ठाउँमा बसेको चाहिँ मेरो सार्थक हुनेछ भनेर मैले तपाईँहरूलाई अपिल गरेँ। र मैले भर्खरै मात्रै सुने एआइपिएसको एसिया कन्फरेन्स पनि हुँदैछ, म एकदमै शुभकामना पनि दिन चाहन्छु तपाईँहरूलाई, र यो कार्यक्रमको भव्य र सभ्य सफलताको पनि शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। यो एआइपिएसको इभेन्ट नेपालमा होस्ट गरिराख्नु भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको धेरै एफर्ट लाग्यो होला यो नेपालमा ल्याउनलाई, यो हाम्रो कन्ट्रीको लागि एउटा गर्वको कुरा हो। सो कङ्ग्रेचुलेसन्स एन्टायर एनएसएएफ टिम। आज म पल्सर नेपालको यो 16th कन्जेक्युटिभ इयर पल्सर एनएसएएफ स्पोर्ट्स अवार्ड्सको अनाउन्समेन्ट गर्दा मलाई ठुलो गर्व महसुस हुँदैछ। यो लामो समयको साझेदारी हाम्रो स्पोर्ट्सप्रति एउटा टेस्टमेन्ट मात्रै होइन, तर यो पल्सर ब्रान्डको पनि एउटा एसेन्स झल्काउँछ। कसरी यो एसेन्स झल्काउँछ भने, पल्सर भनेको एउटा यस्तो ब्रान्ड हो जसले जहिले पनि पर्फर्मेन्स, पावर र रिलेन्टलेस पर्स्युट अफ एक्सिलेन्सको लागि स्ट्राइभ गरेको छ। यी ट्रेट्सहरू, यो गुणहरू हाम्रो खेलाडीहरूमा पनि देखिन्छ। जस्तै खेलाडीहरूले पनि आफ्नै सीमालाई पार गर्दै, पुसिङ देयर बााउन्ड्रिज, दे ट्राई टु अचिभ ग्रेटर थिङ्स, पल्सर हेज अलवेज पुस द बााउन्ड्रिज अफ इन्जिनियरिङ एन्ड अनम्याच पर्फर्मेन्स। हाम्रो एनएसएएफप्रति जुन सपोर्ट छ, यो एउटा हाम्रो ओभरअल स्पोर्ट्समै एउटा दिस रिप्रेजेन्ट्स अ ब्रडर कमिटमेन्ट। आज पल्सर विगत 10 वर्षदेखि विभिन्न स्पोर्टिङ इभेन्ट्समा सपोर्ट गरी आइरहेको छन्, जस्तै हाम्रो पल्सर क्रिकेट एक्सलेन्स एकाडेमी, हाम्रो एभरेस्ट प्रिमियर लिग, फुटबल लिग्स, ट्राई नेसन क्रिकेट सिरिज र विभिन्न अझै स्पोर्टिङ इभेन्ट्समा हाम्रो सपोर्ट रहेको छ। हाम्रो सोच यही हो कि खेलकुदले जुन यो जुन भावना ल्याउँछ, यो देशमा जब नेगेटिभिटी पनि हुने बेलामा जुन जनतालाई एउटा युनाइट गर्छ, इन्सपायर गर्छ, अपलिफ्ट गर्छ, यो कुनै नि सेक्टरले यो गर्न सक्दैन। द्याट इज वाइ इफ वी अलवेज हेभ कन्ट्रिब्युटेड टु द स्पोर्टिङ इन्डस्ट्री। एनएसएफको यो प्लेटफर्मले हाम्रा लिडिङ खेलाडीहरू, कोचेसहरू र स्पोर्टिङबाट कनेक्टेड भएका एभ्री वानलाई एउटा राम्रो रेकग्निसन दिएको छ। एभ्री इयर हामीले अलिकति केही न केही इन्क्रिमेन्ट गरिरहेको छौँ। यसपालि वी हेभ अ स्पेसल अनाउन्समेन्ट, हाम्रो 12 लाख क्यास प्राइज हुनेछ, 4 NS 200, र यसपालि एक्स्ट्रा तपाईँले मेबी त्यो हेडलाइटबाट कसै कसैले चिन्यो होला, तर फर्स्ट टाइम इन नेपाल द बिगेस्ट, द मोस्ट पावरफुल, द मोस्ट फिचर प्याक्ड पल्सर NS 400G पनि हामी दिइरहेको छौँ।
So especially, I'm a People's Choice Award. Like we are giving the Pulsar NS 400. Your bike, I'll first look.